ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्ति। मनोबुद्ध्यहङ्कारचित्तानि न च श्रोत्रजिह्वे न च घ्राणनेत्रे न च व्योमभूमिर्न तेजो न वायुः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं। न च प्राणसंज्ञो न वै पञ्चवायुर्न वा सप्तधातुर्न वा पञ्चकोशः न वाक्पाणिपादौ न चोपस्थपायुः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं। न मे द्वेषरागौ न मे लोभमोहौ मदो नैव मे नैव मात्सर्यभावः न धर्मो न चार्थो न कामो न मोक्षः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं। न पुण्यं न पापं न सौख्यं न दुःखं न मन्त्रो न तीर्थं न वेदा न यज्ञः अहं भोजनं नैव भोज्यं न भोक्ता चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं। न मे मृत्युशङ्का न मे जातिभेदः पिता नैव मे नैव माता न जन्म न बन्धुर्न मित्रं गुरुर्नैव शिष्यः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहम्। अहं निर्विकल्पो निराकाररूपो विभुर्व्याप्य सर्वत्र सर्वेन्द्रियाणां सदा मे समत्वं न मुक्तिर्न बन्धः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं
सच्चिदानन्दरूपः शिवोऽहं शिवोऽहम्। गंधर्वराज पुष्पदंताचार्य जी द्वारा विरचित शिव महिमन स्तोत्र को प्रसंग चली रहेको छ। अभ्यास को लागि 13वां श्लोक को व्याख्या बाँकी छ। यदृद्धिं सूत्रामणो वरद परमोच्चैरपि सतिर् अधश्चक्रेवाण परिजन विधेयस्त्रिभुवनं न तच्चित्रं तस्मिन् वरिवसितरि त्वच्चरणयोर् न कस्याप्युन्नत्यै भवति शिरसस्त्वयि अवनति। यदृद्धिं सूत्राम्नो भरद परमोच्चैरपि सति मदश्चक्रेवाण परिजन विधेयस्त्रिभुवनं न तच्चित्रं तस्मिन् वरिवसितरि त्वच्चरणयोर् न कस्याप्युन्नत्यै भवति शिरसस्त्वयि अवनति। यदृद्धिं सूत्रामणो भरद परमोच्चैरपि सति अधश्चक्रेवाण परिजन विधेयस्त्रिभुवनः न तच्चित्रं तस्मिन् वरिवसितरि त्वच्चरणयोर् न कस्याप्युन्नत्यै भवति शिरसस्त्वयि अवनति। तवैश्वर्यं यत्नाद् यदुपरि विरिञ्चिर्हरिरधः परिच्छेत्तुं याता वनलमनलस्कन्दवपुषा ततो भक्ति श्रद्धा भरगुरुगृणद्भ्यां गिरिशयत् स्वयं तस्थेताभ्यां तव किमनुवृत्तिर्न फलति। अयत्नादापाद्य त्रिभुवनमवैरव्यतिकरं दशास्यो यद्बाहून् अवृतरणकण्डू परवसान् शिरः पद्मश्रेणी रचितचरणाम्भोरुहवलेस् स्थिरायास्त्वद्भक्ते त्रिपुरहर विस्फूर्जितमिदम् अमुष्य त्वत्सेवा समधिगतसारं भुजवनं बलात् कैलासेऽपि त्वदधिवसतौ विक्रमयत अलभ्या पाताले अप्यलचलिताङ्गुष्ठशिरसि प्रतिष्ठा त्वयि आसीत् ध्रुवमुपचितो मयि अतिखला। यदृद्धिं सूत्रामणो वरद परमोच्चैरपि सति मदश्चक्रेवाण परिजन विधेयस्त्रिभुवनं न तच्चित्रं तस्मिन् वरिवसितरि त्वच्चरणयोर् न कस्याप्युन्नत्यै भवति शिरसस्त्वयि अवनति। यदृद्धिं सूत्रामणो हे वरद,
त्वच्चरणयोर अवनति। हजुरको चरणमा जो छुक्यो, जो अवनति भयो, त्यसको यो संसारमा कुन उन्नतिको कारण बन्दैन, अर्थात् सर्वोन्नतिको कारण बन्दछ। चाहे भौतिक उन्नति होस्, चाहे आध्यात्मिक उन्नति होस्, जीवात्माले यदि आफ्नो उन्नति चाहन्छ भने भगवत चरणमा अवनति अवश्य गर्नु पर्दछ। अवनति शब्दको अर्थ हुन्छ शरणागति। अवनति शब्दको अर्थ हुन्छ आत्मनिवेदन। वरिवस्या शब्दको अर्थ हुन्छ सेवा, सेवाको लागि समर्पण। एकजना व्यक्ति आए, म हजुरको आश्रममा बस्न चाहन्छु, हजुरको आश्रमको सेवा गर्छु, हजुरको सेवा गर्छु, तर त्यसको लागि मलाई स्वतन्त्र एउटा कोठा दिनुपर्छ, टोयलेट बाथरूम अट्याच भएको कोठा दिनुपर्छ, जाडोमा गरम पानी नुहाउनको लागि गिजर हुनुपर्छ, यो हुनुपर्छ र त्यो हुनुपर्छ। यदि ये सबै व्यवस्था हुन्छ भने म हजुरको आश्रममा बसेर सेवा गर्छु। मैले भने तिमी सेवा गर्न सक्दैनौ। भलेश्वर आश्रममा या मेरो आश्रममा बसेर तिमीले सेवा गर्न सक्दैनौ। किन नसक्ने महाराज? किनभने तिमीले पहिले नै शर्त राखिदियो। सेवामा समर्पण हुन्छ, सेवामा समर्पण हुनुपर्छ, सेवामा शर्त राख्न हुँदैन। तिमीले पहिलो शर्त राख्यौ, तिमी समर्पण भएर सेवा गर्न सुरु गरेको भए धेरै धेरै सेवाले गर्दा तिम्रो उन्नति, तिमीलाई परेका आवश्यकता आश्रमले परिपूर्ति गर्न सक्थ्यो। त तिमीले पहिले नै शर्त राख्यौ त अब के सेवा गर्छौ तिमीले? त्यो सबै चाहिन्छ भने तिमी आफ्नै घरमा ठिक छौ। वरिवसी तरी समर्पण भावले सेवा गर्ने, सेवाकर्ता सेवकलाई जो हजुरको चरणमा अवनति समर्पण भयो, यो लोक क्या तीनों लोक उसको अधीनमा हुन सक्छ, कुन उन्नतिको कारण हुन सक्दैन, अर्थात् सर्वोन्नतिको कारण हुन्छ। उदाहरणको रूपमा बाणः, बाणासुरको उदाहरण छ। महाराज बाणासुरको उदाहरण छ। बाणासुरले त्यस्तो के वरिवस्या गर्यो, बाणासुरको कसरी समर्पण भयो, कसरी भगवान शिवको अर्चना आराधना उपासना गर्यो, के गरे बाणासुरले?
सूत्रामणो यद रिद्धिम वृद्धि परम उच्च समृद्धि। देवराज इंद्र को परम उच्च समृद्धिलाई पनि बाणासुरले भगवत सेवा कृपा द्वारा अधचक्रे तुच्छ बनाइदियो। एउटा व्यक्ति थियो, गाउँमा आयो। गाउँमा प्राय गरेर हामी तराईतिर देख्छौं मुसहरहरू, थारूहरू, भूमिहारहरू यानी मजदुरहरू, बन्धुवा मजदुरहरू, जसलाई हली भन्दछन्, पहिलोको भाषामा कमारो भन्दथे। बिचारा यिनीहरूको गाउँमा बस्तीमा गयो भने बाँसका चित्रा र त्यसमा माटो लेपिएको छाप्रो, माथि खरको छानो या खफ्रेलको छानो, त्यो बाहेक उनको कोही घर छैन। उनीहरूले कल्पनै गर्न सक्दैनन् कि आरसीसी 3 तले 4 तले राजमहल, कल्पनै गर्न सक्दैन। पूरा गाउँमा त्यस्तै घर थिए, त्यस्तै छाप्रा थिए, झोपडपट्टी थियो। गरिब एउटा कोही व्यक्ति गएर वहाँ सबभन्दा पहिला इँटाको गारो लगाएर प्लस्तर गरेर आरसीसी ढलान गरेर बढिया 4-5 कोठाको 2 तले घर बनाइदियो। पूरा गाउँमा त्योभन्दा ठुलो त्यस्तो घर पूरा गाउँमा अर्को उदाहरण छैन। सारा गाउँले भन्छ ठुलो घरे दाई। गाउँमा त त्यही हुन्छ नि, घुमाउरे घर, तल्लो घरे माइलो, उपल्लो घरे जेठो, उपल्लो घरे काइलो, सानो घरे, ठुलो घरे, यसरी सम्बोधन हुन्छन् गाउँमा। तर त्यही बेलामा एउटा अर्को धनी व्यक्ति गएर उसले त बहुत ठुलो फ्याक्ट्री खोलिदियो, विशाल घर बनाइदियो। 1 बिघा 1.5 बिघाको कम्पाउन्ड, बढिया घर, गाडी, मोटर। पहिलो व्यक्ति आरसीसी गर्ने व्यक्तिको त समृद्धि भन्थे सबैले, गाउँलेले यो बहुत धनी व्यक्ति छ, बहुत समृद्ध व्यक्ति छ। तर त्यो भन्दा ज्यादा समृद्धिशाली उसका त एउटा गाडी होला, अर्कोले बढिया घर बनाइदियो, 3-4 गाडी राखे, नोकर चाकर राख्यो। तो पहिलेको जो ठुलो घर हो त्यो क्षुद्र भयो, तुच्छ भयो कि भएन? केटाकेटीमा हामी पढ्थ्यौं स्कुलमा, मास्टरले प्रतिभा जाँच्नको लागि ब्ल्याक बोर्डमा एउटा लकीर खिच्दिन्थ्यो, धर्को, ठाडो धर्को। यो धर्कोलाई नछोइकन यो धर्कोलाई सानो बनाऊ। अब कसरी बनाउने? मेटाएर त सानो बनाउन सकिन्छ, नमेटाइकन त्यसलाई सानो कसरी बनाउने? त सबै अल्मलिन्थे, बुद्धि चल्दैन थियो, केटाकेटीको बुद्धि। अन्तमा मास्टरले भने यति सजिलो कुरा हो, त्यसैको छेउमा अर्को ठुलो धर्को खिच्दियो भने त यो त सानो भइहाल्यो, छोटो भइहाल्यो नि। हो के अरे, अब के भन्ने? बुद्धिमा आउनु पर्यो नि त। दोस्रो नम्बरको धर्को ठुलो भयो र त पहिलो नम्बरको धर्को सानो भयो।
अब जसलाई ठुलो धर्को भनेका थियो त्यसलाई पनि सानो बनाउने, नछोइकन नमेटिकन त्यसको बगलमा अर्को ठुलो धर्को खिच्देऊ। बाणासुरको अवस्था त्यही भयो। पातालको साम्राज्य बाणासुरको त थियो, बलिपुत्र बाणासुर। भगवान शिवको उपासनाको प्रभाव भयो। इन्द्रलाई पनि बाणासुरले आफ्नो नोकर, आफ्नो दास बनायो। परिणाम स्वर्गको साम्राज्य पनि बाणासुरकै अधीनमा भएको हुनाले बाणासुरको साम्राज्यको सामने स्वर्गको साम्राज्य तुच्छ भयो। स्वर्गको त एक लोकको साम्राज्य भयो, बाणासुरको त, इन्द्रको त एक लोकको साम्राज्य भयो, बाणासुरको त तीनों लोकको साम्राज्य, बाणासुरको साम्राज्य। कसरी प्राप्त भयो बाणासुरलाई त्यत्रो साम्राज्य? वरिवसी तरी हजुरको सेवा र अर्चना गरेर प्राप्त गर्यो। हिजो मैले संकेत गरेको थिएँ, आज पुनः यसलाई स्मरण गर्दैछु भूमिकाको रूपमा। बाणासुरका दुईटा हात थिए र भगवान शिवका प्रतिदिन 108 पार्थिवेश्वर निर्माण गर्थ्यो र आवाहनदेखि लिएर विसर्जन पर्यन्त षोडशोपचार पूजा गरेर नर्मदामा लगेर ती पार्थिव शिवलिङ्गलाई विसर्जन गर्दथ्यो। फेरि अर्को दिन प्रातःकाल माटो ल्याएर शिवलिङ्ग निर्माण गर्यो, फेरि पूजा गर्यो, बेलुका नर्मदामा लगेर विसर्जन गर्यो। यो नित्य नियमित रूपमा निष्ठाले सेवा गरेको हुनाले भगवान शिव प्रकट हुनुभयो। वरदान माग भन्दाखेरि बाणासुरले भन्यो, भगवान मेरो इच्छा छ प्रतिदिन 1.25 लाख पार्थिवेश्वरको पूजा गरौँ, तर यी दुईटा हातले भ्याएन। हजुरको कृपा भयो भने 2000 हात भयो भने 2000 हातद्वारा म प्रतिदिन 1.25 लाख पार्थिवेश्वरको पूजा गर्नेछु, निर्माण गर्नेछु, पूजा गर्नेछु आवाहनदेखि लिएर विसर्जन पर्यन्त। और यी पाखुरामा यति शक्ति दिनुहोस् कि कहिले आलस्य नहोस्, कमजोरी नहोस्। भगवान शिवले तथास्तु भन्नुभयो, वरदान दिनुभयो। अब त 2000 हातले प्रतिदिन 1.25 लाख शिवलिङ्ग निर्माण गरेको छ। प्रातःकाल आवाहनदेखि विसर्जन पर्यन्त पूजा, मध्याह्नकाल उत्तराह्नकाल नर्मदामा गएर विसर्जन गरेको छ। फेरि नर्मदाको किनाराबाट माटो ल्याएको छ। दोस्रो दिन यसरी शिवभक्ति गरेको छ, वरिवस्या गरेको छ बाणासुरले। भगवान शिव पुनः प्रसन्न हुनुभयो र वरदान माग, तिम्रो यो भक्ति, यो सेवा म प्रसन्न भएको छु, वरदान माग। भगवान हजुर मेरो भक्ति र मेरो सेवाद्वारा प्रसन्न हुनुभएको छ भने अहिले त केवल पार्थिवेश्वरको सेवा गरेँ, मेरो इच्छा छ कि हजुरको भौतिक सेवा गरौँ। हजुर मेरै राजमहलमै स्थायी रूपमा बस्नुहोस्। ये 2000 हातले हजुरका विराट शरीरको म सेवा गर्न सकूँ। भगवान शिवले स्वीकार गर्नुभयो। पार्वती सहित भगवान शिव बाणासुरको राजधानीमा, राजमहलमै स्थायी रूपमा बस्न थाल्नुभयो। बाणासुर की पुत्री थी एउटी, जसको नाम हो उषा।
बाणासुरले उषालाई पार्वतीको सेवामा लगायो। आफ्नो पुत्री उषा आफू शिवजीको सेवामा समर्पित भयो। पुत्री उषाको र पार्वतीको सख्य भाव भयो, सेव्य स्वामी भाव भयो। एक दिन बाणासुर बेलुका विश्राम गर्ने बेलामा भगवान शिवको 2000 हातले शिवको मालिस गर्दै थियो, गोडा मिच्दै थियो। केही हातले गोडा मिचेको छ, केही हातले पाखुरो मिचेको छ, केही हातले ढाड मिचेको छ, केही हातले साँप्रो मिचेको छ, केही हातले कमर मिचेको छ, केहीले टाउको। आहा, क्या सेवा गरेको छ। सेवा गर्दा गर्दै बाणासुरले भगवान शिवसँग भने, भगवान हजुरको कृपाले सब कुछ ठीक छ। मेरो समृद्धि, अलौकिक समृद्धि हजुरको कृपाले प्राप्त भएको छ। कुटुम्ब परिवार सब कुछ परिपूर्ण छ। अब के इच्छा छ त? भगवान हजुरको सेवाले, कृपाले मैले ये 2000 पाखुरा पाएँ। अब यी पाखुरामा रणकण्डु कति बल छ भनेर युद्ध गर्न रहर छ। युद्ध गर्ने व्यक्ति फेला परेन। रावणकै जैसे भयो। किनभने मनमा युद्ध गर्ने रहर छ, युद्ध गर्ने इच्छा गर्दा साथ कोही पनि तयार हुँदैन मसँग लड्न। पाखुरा मिलाउन कोही तयारै हुँदैन। मेरो त इच्छा छ कि एक बार हजुरको र मेरो मल्ल युद्ध होस्। कसको शरीरमा कति ताकत छ बल्ल थाहा हुन्छ। मलाई रहर भयो हजुरसँग युद्ध गर्न। हजुर बाहेक त अरू कोही पनि अहिलेसम्म मेरो हर इच्छा पूरा गर्नुभएको छ। एउटा यो इच्छा पनि पूरा भइदियो हुन्थ्यो। भगवान भन्छ खुट्टो दबाउँदा दबाउँदै। कसले? बाणासुरले। भगवान शिवले विचार गर्नुभयो अनि भन्नुभयो, बेटा तिम्रो त्यो इच्छा पनि अवश्य पूरा हुन्छ। त्यति भगवान शिवले के भन्नुभएको थियो, बाणासुर त बडा खुश भयो, प्रसन्न भयो। वाह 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 वाह, अब युद्ध गर्ने रहर पनि मेरो पूरा हुने भयो। ये 2000 पाखुरा बल्ल सार्थक हुने भए, नत्र बेकार भए। हात जोडेर भन्छ, 2000 हात जोडेर महाराज त्यो अवसर कहिले प्राप्त हुन्छ? यो शिवपुराणको कथा हो है, पूरा का पूरा। कहिले प्राप्त हुन्छ भगवान? जुन दिन तिम्रो यो राजमहलमा सुवर्ण ध्वजा पताका, सुनको पताका, सुनको ध्वजा, झण्डा नेपाली भाषामा, त्यो झण्डा लगाएका छौ। त्यो झण्डा जुन दिन तल जमिनमा झर्छ, खस्छ, बस त्यसपछि तिम्रो युद्ध गर्ने रहर पूरा हुनेछ। यो पनि त एक प्रकारको वरदानै हो। बाणासुर त प्रसन्न भयो। बेलुका त सुत्यो। शिवजी पनि सुत्नु भयो, बाणासुर पनि सुत्यो। भोलिपल्ट बिहानै उठेर सबभन्दा पहिला आफ्नो राजमहलको त्यो सुवर्ण पताका झण्डा हेर्छ, ध्वजा हेर्छ, खस्यो कि खसेन।
अब त कहिले खस्ला र कहिले युद्ध गर्ने रहर पुरा होला। दिनदिनै बाहिर जान्छ, धुरीमा टाँगेको त्यो सुवर्ण ध्वजा पताका हेर्छ, आज पनि खस्यो छैन बा, आज पनि जर्यो छैन त्यो ध्वजा पताका। त्यही समयमा भगवान शिव एक दिन नृत्य गर्ने इच्छा गर्नुभयो। पार्वतीसँग मिलेर नृत्य गर्ने भगवान शिवको इच्छा भयो। सेवकलाई पार्वती कहाँ सन्देश पठाउनु भयो कि देवी श्रृंगार गरेर आऊ, आज मेरो तिमीसँग नृत्य गरौं। भगवती पार्वतीले शिवको इच्छा पूरा गर्नको लागि स्नान आदि गरेर श्रृंगार गर्ने तयारी गर्दै हुनुहुन्थ्यो। पार्वतीले त्यही बेलामा बाणासुरकी पुत्री उषा पार्वतीको सेवामा थिइन्। पार्वती श्रृंगार पटारमा यति विलम्ब गर्न थालिन् कि हामी देख्छौं अक्सर हाम्री माताहरू कहीं पार्टीमा जानु पर्यो भने मेकअप गर्न, श्रृंगार गर्न, लुगा तयार गर्न, लाउन, कैयौं कोर्न, चुरा पोते मिलाउन, ब्लाउज सर चोलो साडीको म्याचिङ हुनु पर्यो, ब्लाउज साडीको साथसाथमा चुराको म्याचिङ हुनु पर्यो, चुराको साथसाथमा कानमा लगाएको गहनाको म्याचिङ हुनु पर्यो, निधारमा लगाएको टीकाको म्याचिङ हुनु पर्यो, हुँदाहुँदै साडीको साथसाथमा चप्पलको म्याचिङ हुनु पर्यो। कहिले यो मिलेन, कहिले ऊ मिलेन, कहिले ऊ मिलेन। यो म्याचिङले नै हाम्री आमाहरूको समय र पैसा बर्बाद भएको छ। अक्सर थाहा हुन्छ, हामीलाई थाहा हुन्छ। भन्छन् बुढाहरू जसके बुढी छन्, कहीं जानु छ भने 1 घण्टा पहिलेको समय दिनुपर्छ बुढीहरूलाई। 7 बजे ठिक निक्लनु छ भने उनलाई 6 बजे निक्लनु छ है, 6 बजे ठिक तयार हो है भनियो भने 6 बजेको टार्गेट गरेर तयार हुँदाहुँदै 7 त बज्छ। शिव पुराणको कथा हो, प्रसंग पुराणको। भगवती पार्वती श्रृंगार गर्दा गर्दै विलम्ब, उता शिवजीले चाँडै बोलाउनु भएको छ। बाणासुरकी पुत्री उषाले विचार गरी पार्वती कहिले तयार हुने हो, कहिले शिवजी कहाँ जानी हो, यही अवसर हो। म पनि पूरा सधज भएर पार्वतीको रूप धारण गरेर शिवसँग जान्छु र शिवजीसँग नृत्य गर्छु, अरू त मौकै छैन। पार्वती आफ्नो श्रृंगार पटार गरिरहन्छन्, म पार्वतीको रूप धारण गरेर जान्छु। उषाले पार्वतीको रूप धारण गरे। यो कथा च्यवन ऋषिको प्रसंगमा पनि आउँछ। उनकी पुत्री ले पनि त्यसरी नै झुक्क्याएको हुनाले उनलाई पनि श्राप पर्यो। नभन्दै उषा शिवजी कहाँ पुगी। भगवान शिवले विचार गर्नु भएन यही पार्वती हो कि को हो, पार्वती नै सम्झनु भयो और नृत्य सुरु गर्नुभयो। उता पार्वती श्रृंगार पटार गरेर जब शिवजीको कक्षमा पुग्नु भएको छ, यता भगवान शिव त उषासँग नृत्य गरेको देखिन् पार्वतीले। अब पार्वतीलाई रिस उठिहाल्यो र तुरन्त गर्जिएर, हे दुष्ट, तैले यस्तो धोखा गरिस्, मेरो रूप धारण गरेर छत्र शिवजीको सँग नृत्य गर्न आइस्।
तँलाई म श्राप दिन्छु, जा। तेरो कौमार्य अति शीघ्र, तेरो कौमार्य नष्ट होस्। पार्वतीले उषालाई श्राप दिए। उषा त डराएर फर्केर आइन्। विलम्ब भइसकेको थियो। पार्वतीले भगवान शिवसँग नृत्य गर्न पाइनन्। भगवान शिवले भन्नुभयो, यो विडम्बना हो देवी। यता पार्वतीले उषालाई श्राप दिनु। राति उषा सुतेकी थिइन्। स्वप्न देखिन्। कोही सबभन्दा सुन्दर साक्षात कामदेवकै अवतार स्वरूप सम्मोहक। भागवतमा भगवान श्री कृष्णको बारेमा भनिन्छ, साक्षात मन्मथ मन्मथ। भगवान शिवको कृष्णको रूप यस्तो थियो कि साक्षात कामदेवको अवतार, कामदेवै अवतरित भएर आयो। रङ्गभूमिमा कृष्णको प्रवेश गर्दाखेरि स्त्रीहरूले देखे कि साक्षात कामदेवको प्रवेश गरेको छ। केही माताहरूलाई जो पुत्रवती थिए, उनीहरूलाई त आफ्नै पुत्र जस्तो देखेर उनको स्तनबाट दूध आफै निस्सरित हुन थाल्यो। भागवतको प्रसङ्ग कृष्णको मल्ल युद्धमा प्रवेश गर्ने बेलाको प्रसङ्गमा योगीहरूले देखे कृष्णलाई, त यो त साक्षात महान योगी, सिद्ध योगी प्रवेश गरेका छन्। केही पहलवानहरू थिए, तिनीहरूले देखे, ओहो, यस्तो पहलवान त हामीले आजसम्म देखेकै थिएनौँ। जो अविवाहिता युवतीहरू थिए, यस्तो पुरुष त हामीले आजसम्म देखेनौँ। साक्षात कामदेवको रूप, साक्षात मन्मथ मन्मथ। संयोगले स्वप्नमा उषाले देखिन् त्यस्तै पुरुष आएको छ और उषासँग रतिक्रिया गरेको छ, स्पर्श सुख दिएको छ। जीवनमा उषाले पहिलो पटक स्पर्श सुख आनन्दको अनुभव गरी स्वप्नमा। भोलिपल्ट बिउजिएकी छ, झोक्राएकी छ। स्वप्नमै कौमार्य नष्ट भयो। अब उसको मन त उसै स्वप्नमा देखिएको पुरुषप्रति चित्त आकर्षित भएको छ। उषाकी सहेली साथी चित्रलेखा, विभाण्ड पुत्री चित्रलेखा, जो योगिनी थी, सिद्ध योगिनी थी, उषा की साथी थी। उषाले सोधिन्, ना चित्रलेखाले सोधिन्, उषा के भयो, किन झोक्राएकी छौ? तिमी त उदास छौ, निराश छौ, किन झोक्राएकी छौ? त्यो उमङ्ग, त्यो आनन्द तिम्रो जीवनमा किन देखिएन? आज खेल्न किन हिँड्दिनौ? कारण के हो? नढाँटिकन भन। उषाले चित्रलेखालाई सबै वृत्तान्त सुनाइन्। राति स्वप्नमा यस्तो हो रे, बडा सुन्दर पुरुष आयो, जसको आकर्षण साक्षात कामदेव जस्तै थियो। अब बरबस स्पर्श सुख प्रदान गर्यो, तर को हो, कहाँ को हो, कसको छोरो हो? राजकुमार हो कि राजा हो कि युवराज हो कि? अब मेरो चित्त त्यसको बाहेक अर्को चिन्तनै गर्दैन।
मेरो इच्छा छ विवाह उसैसँग होस्। तर को, कहाँ हो, के हो, कसरी हुन सम्भव छ त्यो कुरो? चित्रलेखाले भनिन् उषालाई, म चित्रलेखा हूँ, म योगिनी हूँ, तीनों लोक मेरो सामने प्रत्यक्ष छ। चाहे ती राजा हुन्, चाहे युवराज हुन्, चाहे प्रजा हुन्, सबै मलाई थाहा छ। म एक एक चित्र बनाउँछु र देखाउँछु तिमीलाई, तिमीले चिन्नु पर्छ। मैले बनाएको चित्रलाई तिमीले चिन्न सक्यौ, स्वप्नमा आएको पुरुष यही हो भनेर चिन्न सक्यौ भने तीनों लोकमा, चाहे स्वर्गको होस्, चाहे पातालको होस्, चाहे मर्त्यलोकको कुनै कुनाको होस्, म योग मार्गबाट त्यो पुरुषलाई तिम्रो सामने उपस्थित गराउँछु। तर तिमीले चिन्नु पर्छ। त्यति भनिसकेपछि चित्रलेखाले स्वर्गका इन्द्रको फोटो चित्र बनाई। किनभने इन्द्र बहुत सुन्दर व्यक्ति हो। उषाले त्यसलाई मना गरिन्, यो होइन। इन्द्रको पुत्र जयन्तको फोटो बनाइन्। कहीं त्यसको पुत्र जयन्त आयो कि स्वप्नमा? यो हो? होइन। स्वर्गका 1 से 1 सुन्दर सुन्दर अश्विनी कुमारहरू साक्षात कामदेवको फोटो बनाए, चित्र बनाए। हाँ, होइन। पातालतिरका नागहरूको होइन। अब मर्त्यलोकमा पनि ठुला ठुला त्यतिखेरका चक्रवर्ती सम्राट युवराजहरूको फोटो बनाइन्। होइन। चित्रलेखालाई रायो कि हुन होस् नहोस्, सबैको मन और वृत्तिलाई चोराउने, आकर्षण गर्ने त कृष्ण हो। त्यही कृष्ण चोराएछ क्या स्वप्नमा? जब कृष्ण द्वारिकाधीश भगवान श्री कृष्ण को चित्र बनाएर देखाए, यही आएको थियो? होइन। अब कृष्ण आएन त फेरि को आयो त? प्रद्युम्न उनको पुत्र आयो कि? प्रद्युम्नको फोटो बनाएर, चित्र बनाएर देखाउँदा साथ उषाले अलिअलि मिल्न त मिल्छ, तर यो होइन। चित्रलेखालाई अब थाहा भयो कि त्यही वंशको कोही आयो। प्रद्युम्नको चित्र पनि देखाएर प्रद्युम्न होइन भनेपछि त प्रद्युम्न पुत्र अनिरुद्धको जब चित्र बनाएर देखाई, उषा त्यसैलाई समातेर बस यही हो, स्वप्नमा आएको पुरुष यही हो। को हो, कहाँ बस्छ, कसको छोरो हो? बोले तिमीले चिन्यौ त? चिने। अब मलाई यही पुरुष चाहियो। चिन्ता नगर, तिम्रो सान्निध्यमा त्यो पुरुष आइपुग्छ। चित्रलेखा योगिनी भएको नाताले राति सबै सुतेको बेलामा द्वारिकामा योग मार्गबाट गएर प्रद्युम्न पुत्र अनिरुद्धलाई योग मार्गबाट नै उठाएर ल्याएर उषाको कन्या अन्तपुरमा बाणासुरको पुत्री उषाको कक्षमा ल्याएर उभ्याइदिए। अब त उषाले अनिरुद्धलाई आलिङ्गन गरेकी छ। अनिरुद्धलाई त्यहाँ आएर बिउजे, म को, कहाँबाट आएँ, यहाँ को आएँ, कसले ल्यायो मलाई, कसरी आइपुगे म यहाँ? चित्रलेखा और उषाले सबै वृत्तान्त सुनाए अनिरुद्धलाई। अब त बन्दी भएर बसे।
अनिरुद्ध नाम थियो अनिरुद्ध। उषाको कक्षमा गएर निरुद्ध भए, अवरुद्ध भए, बन्दी भए। अब जान सक्दैनौ तिमी, यहीँ बस्नुपर्छ, उषाको सबै इच्छा मनोकामना पूर्ण गर्नुपर्छ। उता भोलिपल्ट बिहान प्रातःकाल भयो, सबै उठेका छन्, अनिरुद्ध देखिएन। अनिरुद्ध कहाँ गयो, के भयो, कता गयो? खैर कहीँ गयो होला। द्वारिकामा अनिरुद्धको खोजी सुरु भयो। मामा कहाँ गयो कि, साथी मित्रहरू कहाँ गयो कि, क्या पता हस्तिनापुरतिर गयो कि, पाण्डवहरू कहाँ, जान सक्छ। तर तब तक चातुर्मास सुरु भयो, बाहिर जाने कुरा भएन, द्वारिकामा छैन। चातुर्मास समाप्त भएपछि अनि खोज्न जाउँला। यता अनिरुद्ध र उषा आनन्दको जीवन व्यतीत गरेका छन्। त्यही बेलामा बाणासुरको राजमहलको जो सुवर्ण पताका ध्वजा हो त्यो खसेछ। वाह, खस्यो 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 खस्यो। अब मैले युद्धको रहर पूरा गर्ने मौका पाउने भएँ। उता बाणासुर प्रसन्न हुन थाल्यो। तर त्यो दिन कहिले आउँछ, कताबाट आउँछ, को आउने हो मसँग लड्न? शिवजीले त भन्नुभएको छ तेरो इच्छा पूरा हुन्छ। कहिले? त्यो पताका खसेपछि। खसिसक्यो, सायद यो चातुर्मासभरि नहोला, चातुर्मास समाप्त होस्, त्यसपछि त अवश्य मेरो इच्छा पूरा हुन्छ। उता उषासँग बस्दा अनिरुद्ध, उषासँग बस्दा बस्दै उषा गर्भवती भई। ल्याउ जा, अब त सबै लक्षण देखिन थाल्यो। एक कान दुई कान मैदान हुँदा हुँदै बाणासुर कहाँ सन्देश पुग्यो। हजुरकी पुत्री उषा कोही एक युवक लिएर मस्तीले बसेकी छ। परिणाम हजुरकी पुत्री उषा विवाह गर्नुभन्दा कौमारी अवस्थामै गर्भवती भइसकी। बाणासुरलाई त रिस उठेर तलवार लिएर पुग्यो। उषाले भनिन्, पिताजी यो मैले वरण गरेको हो, यो मेरो पति हो, मेरो श्रीमान हो, मैले वरण गरेँ। यदि यसलाई मृत्युदण्ड या प्राणदण्ड दिनुहुन्छ भने म पनि मर्छु। यो समय यो बिना म बस्न सक्दिनँ। यसलाई मृत्युदण्ड दिन मिल्दैन। मैले यसलाई वरण गरिसकेँ। सबैले सम्झाएपछि बाणासुर पुत्र मोहमा आएको हुनाले अनिरुद्धलाई दण्डित गर्न सकेन, तर बन्दी बनाएर राख्यो। त्यही बेलामा उता नारदजी देवर्षि घुम्दै घुम्दै नारायण भन्दै द्वारिका पुगे। भगवान श्री कृष्ण और प्रद्युम्नले सोधे, देवर्षि नारदजी तीनों लोकमा भ्रमण गर्नुहुन्छ, हाम्रो पुत्र नाति अनिरुद्ध कहाँ गयो, कता गयो, कहाँ छ? तपाईलाई केही थाहा छ? नारायण, मलाई थाहा छ महाराज। बाणासुरको राजधानी तेजपुर, शोणितपुर, बाणासुरकी पुत्री उषा कहाँ बन्दी भएर बसेको छ और उषाको पति भइसकेको छ। प्रेम भइसक्यो उषासँग उसको। जबरजस्ती बन्दी भएर बसेको छ त्यो।
तपाईहरुमा सामर्थ्य त छ भने लडेर आफ्नो पुत्र नातिलाई छुटाएर ल्याउनुहोस्, नत्र भाणासुर कहाँ बन्दी भइसक्यो। चातुर्मासको प्रतीक्षा, चातुर्मास सकियो तब तक द्वारिकाबाट वैष्णवी सेना, पुराका पुरा वैष्णवी सेना, यादवी सेना लिएर भगवान श्रीकृष्ण, अनिरुद्ध आदि सब भाणासुरसँग आक्रमण गरेर आफ्नो पुत्र छुटाएर ल्याउनको लागि प्रस्थान गरिसके। गएर तेजपुरलाई घेरे यादवी सेना, वैष्णव सेनाले चारों तरफ। भाणासुरले थाहा पायो भगवान शिव हजुरले भने अनुसार यो चारै तरफ शत्रु पक्षले घेरेछन् हाम्रो राजधानी। अब युद्ध गर्ने अवस्था आयो, ल युद्धको तयारी गर्न पर्यो। लड, तिमीलाई इच्छा थियो नि लड्ने, अब तिम्रो इच्छा पूरा हुन्छ, जति सक्छौ लड। सब लड्न थालेका छन्। भगवान शिव आफ्नो भक्तको पक्ष लाग्नै पर्यो। बाणासुरको पक्षमा शिव भक्त बाणासुरको पूरा शैवी सेना छन् और कृष्णको साथमा वैष्णवी सेना छन्। तेजपुरमा शैवी सेना, वैष्णवी सेनाहरूको बीचमा घमासान द्वन्द्व युद्ध भएको छ। धेरै वर्ष, धेरै समयसम्म लडेका छन्, परिणाम आएको छैन। न कोही हारेको छ, न कसैले जितेको छ। भगवान श्री कृष्ण और शिवजी को बीच में इंटरनल टेलिपैथ भयो, संवाद भयो। शिव, यो युद्ध त यसरी समाप्त हुँदैन। न हजुरको पक्षका शैव सेना हार्छन्, न मेरा पक्षका वैष्णवी सेना। के गर्ने त? बोले शिवले भन्नुभयो, कृष्ण यो दुष्ट मेरो शक्ति प्राप्त गरेर लडाई गर्छ, रहर पुर्याइदिनु पर्यो भनेको हुनाले यसको रहर पुर्याउनको लागि यो सबै भएको हो। एउटा जृम्मणास्त्र मलाई प्रहार गर्नुहोस्। जृम्मणास्त्र प्रयोग हुँदा साथ म त्यो अस्त्रको आदर गर्छु र म आरामसित सुत्छु। जृम्मण भनेको निद्रा लगाउने अस्त्र हो। त्यो अस्त्र प्रयोग गरेपछि प्रतिद्वन्दी निदाइहाल्छ। भगवान श्री कृष्णले शिवलाई लक्ष्य गरेर जृम्मणास्त्र छोड्नुभयो। भगवान शिव वहीं सुत्दिनु भयो आरामसित। अब त कृष्णको र अनिरुद्धको नै, कृष्णको र बाणासुरको घमासान युद्ध लडाई सुरु भयो। शिवजी सुतिराख्नु भएको छ। सुदर्शन चक्र द्वारा एक एक गरेर 2000 हात काट्न थाल्नु भयो श्री कृष्णले। मुलाको चाना काटे चाहिँ छप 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 काट्दिनु भयो। अन्तमा जब बाणासुरको 2टा मात्रै हात बचेका थिए, भगवान शिव बिउजनु भयो अङ्गडाई लिँदै, हाय गर्दै। कथा सुन्दा सुन्दै भक्त निदाउन थाले चाहिँ त्यसलाई जृम्मण भन्छन्। सुतेको पनि छैन, कथा सुन्दाखेरि अल्छीपना आएको छ, हाय हाय गरेको छ, त्यसको नाम संस्कृत भाषामा जृम्मण भन्छन्। भगवान शिव अङ्गडाई लिँदै जाग्नु भयो। कृष्ण बस, यसका अब 2 हात बचे। यो पहिले पनि 2 हातकै थियो। यसले तपस्या गरेर मेरो वरदानले यसको 2000 हात भएका हुन्। तर 2000 हातको पाखुराको बल जाँच्नको लागि मलाई मसँगै युद्ध गर्ने यसले रहर गरेको थियो। त्यसको रहर पुरा होस् भनेर यो सबै परियोजना बनेको थियो। हजुरले त्यसको रहर पुरा गरिदिनु भयो। यसको अब युद्ध गर्ने रहर समाप्त भयो। यो 2टा हात छोडिदिनुहोस्,
युद्ध विश्राम गर्नुहोस्। भगवान शिवको अनुरोधमा श्री कृष्णले युद्ध विराम गरिदिनु भयो। शैवी सेना और वैष्णवी सेनाको बीचमा युद्ध विराम भयो। भगवान शिवले कृष्णलाई सम्झाउनु भयो, अब जे हुनु भइहाल्यो। उषा गर्भवती भइसकेकी छ, अनिरुद्ध र उषाको प्रेम भइसकेको छ। विधिवत विवाह गरेर पुत्रवधूको रूपमा भित्र्याएर लिएर जानुहोस् द्वारिका। तीनों लोकको स्वामी बाणासुर हजुरको सम्धि हुन्छ। भविष्यमा हजुरलाई केही सहयोग पर्यो भने कहीँ मेरो आज्ञाबाट बाणासुर तत्पर रहन्छ। हजुरको सम्धि भएर बस्छ। भगवान शिवले उषा और अनिरुद्धको विधिवत कृष्णले विवाह गरे। उषालाई पुत्रवधूको रूपमा द्वारिकामा लिएर कृष्ण फर्कनु भयो। यो कथा पुराणको कथा हो। शिव भक्तिले बाणासुरले सर्वोच्च समृद्धि प्राप्त गर्यो। तर असुर भएकै नाताले थोड़ा सा विनय रहित उद्दण्डता आयो र शिवसँगै युद्ध गर्ने कामना गर्यो, याचना गर्यो। परिणाम उसले प्राप्त गरेका 2000 हात मध्ये सब गए। अन्तमा 2 हात मात्रै बच्यो। फेरि पनि बाणासुरको शिव भक्ति आज पनि प्रसिद्ध छ। शैवी और वैष्णवी सेनामा सम्झौता भएको छ। यही यो श्लोकको तात्पर्य हो। यसले के भयो त भन्दा बाणासुरको ऐश्वर्यद्वारा, यो त बाणासुरको महिमा पो वर्णन भयो, शिवको महिमा कहाँ वर्णन भयो भनौला। तर बाणासुरले जो वैभव पायो वो शिव कृपाले प्राप्त गरेको हो, हजुरको कृपाले। त्वत् चरण यो, त्वत् माने हजुरको चरणमा उसले आत्मनिवेदन गरेको कारणले सर्वोन्नति यहाँसम्म कि साक्षात भगवान शिवलाई अनि विष्णुलाई, कृष्णलाई सम्धिको रूपमा प्राप्त गर्न सक्यो। यो पनि शिव कृपा ही हो। यद्रिद्धिं सूत्राम्णो वरद परमोच्चैरपि सति अधश्चक्रेवाण परिजन विधेयस्त्रिभुवनम् न तच्चित्रं तस्मिन् वरिवसितरि त्वच्चरणयोर् न कस्याप्युन्नत्यै भवति शिरसस्त्वयि यवनति। यद्रिद्धिं सूत्राम्नो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।